The Healthy Talk Show. स्ट्रेस र डिप्रेसनको सो, युवा र वृद्धको सो, हेल्दी र अनहेल्दीको सो, रोग र उपचारको सो, यो हो कार्यक्रम द हेल्दी टक सो। All right, ladies and gentlemen, a very good evening. नमस्ते, शुभ सन्ध्या and सुस्वागतम द हेल्दी टक सोमा। न्यानो अभिवादन। चिसो बढ्दैछ, चिसोमा चिसोको कपडा लगाउनु होला, न्यानो कपडा लगाउनु होला, बाक्लो कपडा लगाउनु होला। यही आशाको साथ यही भन्दै अगाडि बढाउन चाहन्छु कार्यक्रमलाई म। डियर पिपल, भावना र मायाको संसारमा डर त्रासमा र सुख दुःखमा टिकेको छ यो संसार। माया र प्रेम या भनौं माया र डर, यो दुई शब्द कहिलेकाहीँ यस्तो मोड यस्तो परिस्थितिमा छोडिदिन्छ कि त्यसलाई स्वीकार गर्न निकै नै गाह्रो हुन्छ। माया, हामी आफ्नो इष्टमित्र बुवा आमा र आफ्नो बालबालिकालाई अति नै माया गर्छौं, तर जब हामीले आफ्नो माया गरेको मान्छेलाई जब केही भइहाल्छ हामी निकै नै डरले आक्रान्त भइहाल्छौं, अतालिन्छौं या भनौं फुल्ली नर्भस हुन्छौं। त्यसमा छन् हाम्रो जब बाबु नानी बालबालिकाको कुरो आउँछ त्यतिखेरको डर निकै नै अत्यास लाग्दो हुन्छ, किनकि ठुलो मान्छेको कुरा बुझ्न सजिलो हुन्छ, तर सानो बालबालिकाको कुरा भनौं या नाना नानीहरूको बाबु नानीहरूको कुरा बुझ्न निकै नै गाह्रो हुन्छ। हाम्रो बाबु नानीलाई के भएको छ, के गाह्रो भइरहेको छ, कुन समस्या भएको छ, अथवा हामी आफ्नो चाइल्डलाई कसरी समस्याहरूबाट जोगाउन सकिन्छ भन्ने विषयमा आजको यो विशेष प्रस्तुतिले लिएर आइसकेका छौं। सो आजको यो विशेष प्रस्तुतिमा हामी विशेष कुराकानी गर्छौं, विशेषज्ञलाई बोलाएर कुराकानी गर्छौं। सो आज हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ डाक्टर अशोक दास। उहाँ एउटा वरिष्ठ बालरोग विशेषज्ञ हुनुहुन्छ। अबको पालो उहाँसँग भएको कुराकानीको। The Healthy Talk Show. All right, ladies and gentlemen, फेरि पनि स्वागत गरेँ मैले द हेल्दी टक सो। हेल्दी टक सोमा यहाँको स्वास्थ्यको बारेमा, फिटको बारेमा, हेल्थको बारेमा हरेक शनिबार चाहिँ कुराकानी गर्दै आइरहेको छौँ। आज पनि विशेष कुराकानी गर्छौँ र आजको एपिसोड आज अलिकति फरक हुनेवाला छ, किनकि हामी माया गर्छौँ सबैलाई, जस्तै आमा बुवा, आफ्नो इष्टमित्र र आफ्नो बालबालिका शिशुहरूलाई, तर यो बालबालिकालाई एकदमै सपार्न गाह्रो हुन्छ, किनकि ठुलो मान्छेलाई जति भने पनि जे गरे पनि उहाँहरूले आफ्नो सेयर गर्न सक्नुहुन्छ दुःख सुख, तर सानो फुच्चेहरूलाई, सानो नानी बाबुहरूलाई हामीले के भएको छ, कसरी भएको छ भन्दा अलिकति अप्ठ्यारो हुन्छ। त्यो कुरा बुझ्नको लागि हामीले विशेष भनौँ न सम्बन्धित डाक्टरलाई हामी लिएर जान्छौँ, उहाँको कुरा विशेष बुझिदिनुहुन्छ के भएको छ, कुन समस्या भएको छ भन्ने कुरामा। यति भन्दा तपाईँले थाहा लगाइसक्नु भएको होला। आज हामीसँग विशेष कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर अशोक दास। आउँ उहाँले स्वागत गरौँ। डाक्टर साहब धेरै स्वागत। नमस्कार, धन्यवाद। डाक्टर साहब सन्चै आरामै हुनुहुन्छ? डाक्टर साहब ठिक छ। कति व्यस्त छ डाक्टर साहब आज? यस्तै हो, छठपछि त्यति साह्रो व्यस्त होइन, तर पनि अब क्लिनिक त हस्पिटल चल्नै पर्छ। डाक्टर साहब यहाँको बिहानीको सुरुवात कसरी भइरहेछ डाक्टर साहब? दिनचर्या कसरी बितिरहेछ? चिसो बढ्दैछ डाक्टर साहब? चिसो बढ्यो र कोरोनाको एउटा डर भएकोले हजुर डाक्टर साहब बाहिरतिर धेरै गइँदैन। हजुर साहब म पनि गइँदैन, बुवा हुनुहुन्छ परिवारमा, उहाँ पनि जानुहुन्न। हामी चाहिँ आफ्नो छानालाई युज गर्छौँ। हजुर सर। त्यो छाना युज गरेर चाहिँ त्यसैमा चाहिँ चहल पदनी गर्ने केही करेसवारीहरू छ, त्यसमा अलिकति टाइम दिएर गयो, एक्सर्साइजलाई त्यसै गरी चाहिँ टाइम बिताउँछु। त्यसपछि मजाइ गरेर अगाडि बढ्नु। डाक्टर साहब कोरोनाको कुरा सुरुमै हामी निकालिहाल्नु। डाक्टर साहब यो बच्चा शिशु जुन हुन्छ हाम्रो बालबालिकाहरू, यो कतिको कोरोनाले इफेक्ट पारेको छ, कसरी पार्छ डाक्टर साहब? के छ डाक्टर साहब यसमा? अब हुनु पनि शरीर भनेको बच्चाको पनि त्यस्तै हो, तर कस्तो छ भने अहिले यसो हेर्दाखेरि बच्चाहरूको जुन अर्गन हुन्छ, हजुर सर, त्यसले चाहिँ धेरै बिमारीहरू नखेपिसकेकोहरूले त्यसैले त्यसको अङ्गहरू जस्तो किडनी भयो, फोक्सो भयो, जुन बढीभन्दा बढी कोरोनामा चाहिँ प्रताडित हुन्छ। हजुर सर।
र अन्य जुन हाम्रो क्रोनिक बिमारीहरू हुन्छ जो ठुलो मान्छेलाई भइसकेर एउटा रोग प्रतिरोधात्मक शक्ति जुन कम भएको हुन्छ त्यो चाहिँ त्यसमा चाहिँ भइसकेको हुँदैन। त्यसैले यसलाई चाहिँ रिलेटिभली भनौँ बच्चालाई केही नहुने त होइन, तर एक त के छ भने बच्चाहरू त्यतिकै पनि बाहिर जानलाई चाहिँ आमा बुवासँगै जाने हो। हजुर। त्यसैले आमा बुवाले अलिकति रेस्ट्रिक्ट गर्ने बित्तिकै बच्चाहरू पनि घरभित्रै बस्ने हो। त्यसैले उनीहरू सेफ साइडमा त्यतिकै भयो, उनीहरूले मास्क लगाएर नलगाएर पनि घरमै बसेकोलाई त्यति साह्रो गाह्रो हुँदैन र शरीर पनि आफ्नो फ्रेस भएकोले, जस्तै किडनी फ्रेस छ, हार्ट फ्रेस छ, लङ्स फ्रेस भएकोले तिनीहरूले ठुल्ठुलो बिमारीलाई पनि सहने हुनाले कोरोना पनि त्यति साह्रो असर भएको चाहिँ देखिन। ठुलो मान्छेको अनुपातमा यो 1% आधा % मात्रै हुन्छ। डाक्टर साहब जस्तै अब चिसो छ, खास गरी विशेष यो चिसोमा बच्चाहरूमा बालबालिकामा बल्झिने रोगहरू कस्तो खाले पर्छ? अब हुन त यति किसिमको यो तराईतिर हेर्दाखेरि त हाम्रो जुन सिजनमा पनि त्यस्तै हो, तर अब के हुन्छ भने चाहिँ मौसम अनुसार चाहिँ बाहिर जाने, खानपिनमा फरक पर्न थाल्छ, लुगा लगाइमा फरक पर्न थाल्छ। त्यसैले अहिले चिसोले असर गर्ने त जस्तै निमोनियाहरू। हजुर हजुर। धेरै जस्तो बच्चाहरूलाई निमोनियाबाट ग्रसित हुन्छ। चिसो सुरु हुने बित्तिकै हामीले के गर्छ भने बच्चाहरूलाई बेसरी लुगा लगाइदिने काम चाहिँ गर्छौँ। ओके। त्यो चाहिँ बडा नराम्रो चलन हो। अहिले नै मैले हेरेर आएँ, बच्चा त करिबरी निसासे र कोही त बच्चा त सासै रोकेर आएको हुन्छ। हजुर। यति लुगा लगाउँछन् कि त्यसैबाट सबै कुरो हुने हो, चिसोबाट एकदम बचाइदिने हो। त्यसैले लुगा लगाउँदाखेरि हामीले यति मात्रामा लगाऊ जसले कि पसिना धेरै नहोस्, पसिनाले भिजिरहन्छ भित्र, लुगा चाहिँ यत्रो बाहिर त्यो लोड नपरोस्। छाती चल्नु पऱ्यो नि, मुभमेन्ट हुनु पऱ्यो, त्यसलाई धेरै लुगाले थिचिदियो भने त त्यो प्रेसरले नै उसले सासै लिन गाह्रो जान्छ। त्यसलाई हामीले अस्टप नेचुरल प्रोसेसलाई रोक्नु भएन। थुप्रो लुगा लगाउने, ढाक्न हुन्छ, तर घाँटीमा त्यो बाँधेर डोरी बाँधेर टोपी लगाउनु पर्ने, 4-4वटा 5-5वटा टोपी लगाउँछ। त्यो चाहिँ एउटा प्रचलन चाहिँ अलिक खराब छ। हाम्रो नेपालमा भन्दाखेरि जुन हामी नेपाली त्यो चौबन्दी, हजुर चौबन्दी लगाउँछौँ, चौबन्दी नेपालीले झोटै लगाउँछ, त्यो चाहिँ बडा राम्रो चिज हो। डबल लेयर पनि हुन्छ, सुतीको हुन्छ, त्यसले पसिनाहरू सोक्ने र पुरै कभर गरेको हुन्छ मलमलको भएकोले त्यसले नोक्सानी पनि गर्दैन। त्यसलाई युज गर्दाखेरि एकदम राम्रो सेफ हुने जस्तो लाग्छ। भनेपछि बच्चालाई पनि यो चिसोको समयमा कपडामा पनि धेरै ध्यान दिनुपर्छ। धेरै ध्यान दिनुपर्छ, एकदम ध्यान दिनुपर्छ। डाक्टर साहब जस्तै अब जन्मिने बित्तिकै शिशुलाई, बच्चालाई, बालबालिका नानीलाई जन्डिस जुन आउँछ नि डाक्टर साहब, हामी धेरैजना देखेको पर्छौँ, के हो डाक्टर, किन कुन कमजोरीले यो यसरी हुन्छ डाक्टर साहब? अब हेर्नुहोस्, यो साइन्टिस्टहरूले पनि धेरै पत्ता नलागेको कुरा हो। किन हुन्छ भन्न त होइन, पहिले त्यति ध्यान पनि दिँदैन थियो, हुँदैन पनि थियो पहिलापना, त्यति देखिँदैन। आजभोलि सायद यो जुन हाम्रो खानपिनमा जुन मिश्रण जुन छ नि, आँपको सिजनमा आँपको कार्बाइड भएको, अहिले नै फलफुल जुनसुकै खाँदा पनि कुनै न कुनै केमिकलले प्रिजर्भ गरेको ओहरू खान्छ। इन्डाइरेक्टली डाइरेक्टली हामीले जे खाँदा पनि, फलफुल किन्नुहोस्, तरकारी किन्नुहोस्, आलु किन्नुहोस्, भिन्डी किन्नुहोस्, कलरहरू लगाएको हुन्छ। तपाईँको जम्मल पकाउनलाई, कुनै फलसब्जी भने पकाउनलाई चाँडैभन्दा चाँडै ग्रो गरोस् भने केमिकलहरू हालेको हुन्छ र मिश्रित खानेकुराहरूले गर्दाखेरि नै होला शरीर पहिलेको जस्तो आमाहरू पनि बलियो हुँदैन। त यति केयरमा र आजभोलि अब सबै सेन्सिटिभ भइसकेको छ। डाक्टर त्यहाँ गाइनोकोलोजिस्टमा गइराखेकै हुन्छ, करिब 8-9 भिजिट नगरेको कोही पनि हुँदैन सायद। बच्चा पढ्ने बित्तिकै सुरु भयो, लाइन भिडियो एक्सदेखि दुनियाँ गएको, तर पनि आजभोलि सिजेरियनको मात्रा धेरै भइरहेछ, अपरेसन गर्नुपर्ने धेरै देखिरहेछ केस, नर्मल डेलिभरी धेरै कम हुने, यिनीहरू चाहिँ अलिकति कुप्रचलनहरू हामी कहाँ आयो। त्यो पनि एउटा शारीरिक कमजोरीले गर्दा पनि हो। त्यसैले यो खानपिन यिनीहरू जुन छ जति शुद्ध भयो त्यति चाहिँ यस्ता बिमारी आउँदैन। जहाँसम्म जन्डिसको कुरा हो, जन्डिस भनेको एउटा सामान्य मानिन्छ। 8-10सम्म यदि जन्डिस आउने हो भने त्यसलाई नर्मल नै मानिन्छ। घाममा बिहानको घाममा राख्यो भने ठिक भएर जान्छ, त्यो नर्मल जन्डिस भन्छ। कोही कोहीलाई रगतको, अब आमाको रगत नेगेटिभ, बच्चाको पोजिटिभ छ भने पहिलो बच्चालाई त हुँदैन, अर्को बच्चादेखि त्यही ग्रुप नमिलेर त्यसको एन्टिबडीले बिगार गरेर शरीरमा जन्डिस धेरै बढिहाल्छ। त्यो एउटा खतरनाक चिज हो। र त्यो जन्डिस आउँदाखेरि 24 घन्टाभित्रै
एकदम पहिलो भएर आउन सक्छ। त्यतिखेर हामीले सुरुमा फोटोथेरापी लाइटले सेक्नेहरू हुन्छ र त्यसपछि त्यसबाट पनि भएन र बदलिनु पर्ने हुन्छ त्यो हुन्छ। तर सामान्य भएको जन्डिसमा घाम राम्रोसँग लाग्ने हो तर त्यति प्रब्लम हुँदैन, ठिक भएर जान्छ। कुन हदसम्म जन्डिसमा कुन हदसम्म हामीले घाम लगाउँदा ठिक हुन्छ अथवा कस्तो हदसम्म चाहिँ हामीले हस्पिटलमै राखेर त्यही ट्रिट गर्नुपर्छ? कस्तो? अब त्यसमा धेरै कन्डिसनहरू छ, जस्तै कि वेट कम भएको बच्चा छ भने जन्डिसको मात्रा 10 भन्दा बढी भयो भने एउटा डरको कुरा हो। हजुर। तर कसैको 3.5 किलो 3 किलोभन्दा माथि वेट छ भने त्यसलाई 15 को 16 गए पनि त्यति साह्रो डराउनु पर्ने छैन। वेट कम भएकोलाई त्यही अनुपातमा लिभरहरू कमजोर हुन्छ। जन्डिस भनेको लिभरकै बिमारी। हजुर हजुर। यदि लिभर यदि कमजोर छ भने त्यो जन्डिस त्यति जिउमा पचाउन सक्दैन अनि पित्त चाहिँ बढेर जान्छ धेरै। अनि पित्त बढ्ने बित्तिकै टाउकोमा असर गऱ्यो भने धेरै नराम्रो हुन्छ। त्यो अपाङ्गताको कारण हो, एउटा सबभन्दा बढी अपाङ्गताको कारण हुने भनेको जन्डिस बढी हो। त्यो जन्डिस टाउकोलाई छोयो भने त्यसपछि उपचार छैन। घरमा जान गए पनि बडा गाह्रो छ, जान बाँचे पनि अपाङ्ग भएर बाँच्छ। त्यसैले समयमा उपचार गर्न जरुरी छ। 8-10सम्म टेन्सन नलियो। हजुर। कमसेकम कहीँ डक्टर भेटेन भने एउटा टेस्ट दिल्दो दिन टेस्ट चाहिँ कम्तीमा गराएर हेऱ्यो 10सम्म छ भने वेट एन्ड वाच गर्न सकिन्छ, घाम देखाउँदै बस्न सकिन्छ। र 10देखि 12-15 बढेर वेट कम छ भने सकेसम्म चाँडै डाक्टरसँग सम्पर्क गरिहाल्नुपर्छ। शिशु जन्मने बित्तिकै शिशुलाई जुन जन्डिस भइरहेको छ पछि सुनिएका छन्, भनिएका पनि छन् डाक्टर साहब, त्यो कति धेरैजना हुन्छ बढी त्यसको चाहिँ एकदम वेट हुँदैन, बढ्दैन, हेल्दी हुँदैन, के छ डाक्टर साहब, कतिको सत्यता छ? होइन, त्यो वेटसँग मतलब होइन होइन। मैले अहिले मात्रै भनेको थिएँ जस्तै जन्डिस बढ्दाखेरि ब्रेनलाई असर गर्छ। ओके। ब्रेनले असर गर्ने कामने बिमारी जस्तै अरू काम छ, अरू हेर्ने, धेरै दिनसम्म मान्छे बोल्न नसक्ने, हजुर, मान्छे हिँड्न सक्दैन, हजुर, सेरेब्रल पाल्सी भन्ने एउटा ब्रेनको विकासमा असर गर्ने त्यो बिमारी हो। त्यो विकास नभए जिउ छँदैछ तर उसले हिँड्न सक्दैन। हजुर। आवाजको सबै चिज छ तर बोल्न सक्दैन, उसको ब्रेनले नै काम गर्दैन। ब्रेनको काम भएको चाहिँ सुस्त मनस्थितिको बच्चा हुने, हिँड्न नसक्ने अपाङ्ग बच्चा हुन्छ। त्यो सधैँको लागि एउटा ठुलो समाजको लागि, देशको लागि, विश्वको लागि एउटा चुनौतीको विषय, त्यसलाई ट्रिटमेन्ट लाग्दैन। त्यसैले जन्डिसलाई सामान्य पनि मान्नु हुँदैन। 8-10सम्म छ भने ओके घाम देखाउनु, तर अलिक चाँडै बढ्छ। फेरि जन्डिसमा कस्तो भने कति चाँडै बढ्दै जान्छ। हजुर। जस्तै जन्डिस आज 1 छ, 5 दिनपछि 5 भयो भने टेन्सन छैन। हजुर। तर आज 1 छ, भोलि 3 पुग्यो भने 24 घन्टामै डबलभन्दा बढी बढ्छ भने त्यो धेरै टेन्सन। स्पिडले बढ्दैछ भनेपछि त्यसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ, ब्रेनसँग असर गर्छ। त्यसैले हामीले त्यसलाई चाँडैभन्दा चाँडै ट्रिटमेन्टहरू गइहाल्नुपर्छ, सम्बन्धित डाक्टरसँग, बच्चाको डाक्टरसँग देखाइहाल्नुपर्छ। डाक्टर साहब, जस्तै कुपोषणको कुरा गरौँ, डाक्टर साहब कुपोषण भनेको खास के हो? डाक्टर साहब बच्चाहरूमा जुन एउटा बल्झिने के हो डाक्टर साहब खास कुपोषण कसरी हुन्छ? पोषण भनेकै कु भनेको नराम्रो, पोषण भनेको खाना। हजुर। खाना कम, हजुर, खाना नराम्रो पायो। त्यसरी उसलाई चाहिने सबै कुरो, सबै तत्त्व हुन्छ। फलफुल हुनु पऱ्यो, जुसहरू पनि हुनु पऱ्यो, माछा अन्डामध्ये केही हुनु पऱ्यो, प्रोटिन, फ्याट, भिटामिन्सहरू सबै मिसिएको खाना चाहियो। अब कोही ठाउँमा त एउटा चलनले पनि हो, जस्तै कि अब हाम्रो कस्तो नराम्रो छ तराईमा भनेपछि यसमा पहाडिया समुदायले चाहिँ बच्चा जन्मिने बित्तिकै आमालाई कमजोरी नहोस् भनेर माछा मासु सबै खुवाउने। हजुर हजुर। तर मधेसमा हेर्नुहुन्छ भने त्यो आमाले त नुन पनि खाँदैन, खालि त्यो उसिनेको खानेकुराहरू दिन्छ। त्यसले गर्दा त्यति दिनदेखि त्यत्रो दुःख पाइराखेको आमाले झन् अझै खाना नपाएपछि 5-6 महिना छटियार नहुन्जेलसम्म त केही पनि खाना सिलो केही नदिनु, जबकि उसलाई सबै कुरो बढी चाहिन्छ। हजुर। त्यो नदिँदाखेरि दुध पनि कम हुन्छ। हजुर। डब्बाको दुध खुवाउन कुपोषणको एउटा कारण त्यो पनि। ओके। डब्बाको दुध खुवाएपछि के भयो, त्यो पैसाले नि मान्छे एउटा किन्यो 400-500-600 रुपियाँ पर्छ, त्यो डब्बा त 2 दिन पनि चल्दैन। हजुर। उसको खर्च बढ्यो महिनाको। हजुर। 5000-6000 त त्यो दुधमा मात्रै बढ्यो। त्यो भयो चाहिँ मान्छेले छँदैछ भनेर 5000लाई 4000-3000मा घटाउनलाई एउटै डब्बालाई चाहिँ 7 दिन 10 दिनसम्म खुवाउनु, त्यो त मात्रा पुग्दैन। त्यो पनि एउटा कुपोषण। कुपोषण भनेकै खानाको कमी।
र खानामा पनि सबै कुरो हुनुपर्ने मात्र त्यो नपुग्नु। जस्तै कार्बोहाइड्रेट मात्रै खायो भने एक किसिमको कुपोषण हुन्छ होइन। त्यसरी 2 किसिमको जस्तै सुकेनास, एउटा सुक्दै गयो एकदम वेट 10 किलो हुनुपर्ने ठाउँमा 5 किलो भयो। हजुर हजुर। त्यो सुकेनासको थर्ड डिग्री हो मारास्मसमा छ। अर्को फुलेनास छ, जस्तै प्रोटिन कम हुँदाखेरि जिउ चाहिँ यसो तलतलले थिच्यो भने चाहिँ भाँसिने गरी जिउ फुलेर आउँछ, त्यसलाई फुलेनास हुन्छ। तर चिज के हो भने शरीरमा तत्त्वको कमी हो। त्यसैले हामीले जुन एउटा अहिले चौधरी ग्रुपले नै निकालेको छ जस्तै सर्वोत्तम लिटो, जुन हाम्रो नेपाली समाजमा पहिलेदेखि नै लिटो बनाएर बनाउने चल्छ, एकदम राम्रो चिज। त्यसलाई कपी गरेरै मल्टिनेसनल कम्पनीहरूले पनि बनाइरहेका छन्, त्यो लिटोलाई कपी गरेर। अनि त्यसै चौधरी ग्रुपले पनि अरूभन्दा सस्तै गरी बनाएको छ। त्यो सबै अन्नहरूको मिश्रित सत्तु बनाएर बनाउने हो। त्यो सबभन्दा सजिलो हो। मधेसकै मान्छेलाई म त धेरै प्र्याक्टिसमा त्यही युज गर्छु। सेर्लेकहरू भन्दा सेर्लेक एउटा अन्नको बनाएको हुन्छ। हजुर हजुर। तर यो जुन सर्वोत्तम छ त्यसमा वास्तवमा 7-8वटा अन्न जति छ, त्यो सबै मिलेर अहिले राम्रोसँग बनाउँछ। त्यसैले अरू केही नखायो भने त्यसलाई मात्रै खायो भने 6 महिना 8 महिनासम्म मजासँग 1 वर्षसम्म मान्छे त्यतिकै पनि ठिक हुन्छ। अरू सबै कुरो खुनलाई गाह्रो भयो। हजुर हजुर। यदि होइन भने जुन कुरो ठुलो मान्छेले खान्छ हजुर त्यो सबै कुरो मिसिएर अरू त्यसलाई पिनेर हजुर हजुर मिक्सअप गरेर अनि त्यसलाई थोरै थोरै गरेर खायो भने त्यसले पनि एकदम राम्रो खानु बच्चाहरूलाई राम्रो हुन्छ। त्यसले कुपोषण भनेको खाना हामीले ध्यान दिनु, हरेक चिजबाट खुवाउनु पऱ्यो। प्रोटिन पनि हुनु पऱ्यो, फ्याट हुनु पऱ्यो, कार्बोहाइड्रेट सबै चिज चाहियो। त्यसैले सबै कुरोको अन्नहरूबाट लिएर घरमै भएको सबै चिज मिलाएर हामीले खुवाउने हो भने सागपातले मिलाइदिएपछि कुपोषणको समस्या हल हुन्छ। डक्टर साहब, जस्तै अब भर्खरै अब स्कुलहरू विद्यालयहरू खोलिरहेको छ। अब बच्चाहरू घरमा धेरै दिन भनौँ न बसिसकेका छ। अब यो पढ्दाखेरि सानो नानी बाबुहरूलाई जुन होमवर्कको एउटा प्रेसर भनौँ अथवा क्षमताभन्दा बढीको एउटा होमवर्क भइरहेको छ स्कुलहरूमा, यो कतिको असर पार्छ डक्टर साहब बालबालिकाहरूलाई, नानीहरूलाई? यो बडा नराम्रो चिज हो। रसियाबाट पढेको आफूले मैले अनुभव गरेको स्कुलमा एक्सकर्सन हुन्छ, हामीले देखाउँथ्यो। हजुर डक्टर साहब। 6-7 वर्षको बच्चा 7 वर्षदेखि बल्ल फर्स्ट 1 क्लासमा हाल्छ। ओके, अघिल्लो हाल्छ। किनभने त्यतिखेरसम्म उसले नेचुरली ग्रोथ हुने हुन्छ बच्चा। बच्चाहरूलाई पहिले पनि बोकेको मैले देख्दैन थिएँ, बोक्दै बोक्दैन। आजभोलिको नयाँ सिस्टम के हो भने जुन क्लास नेपालीको एउटा यो क्लास हो, नेपालीको क्लास। हजुर। जुन विद्यार्थी आयो नेपाली पढ्न भनेपछि एक क्लासमा आउँछ, इङ्ग्लिसको क्लास अलगै, म्याथमेटिक्सको क्लास अलगै, त्यस्तो टाइपको हुन्छ स्कुल लेभलमा। सानो नानीहरूको 6 वर्षमा त स्कुल जाने, हजुर, तर उनीहरूले केही त्यो कपी किताब गरेर होइन, त्यही इलस्ट्रेसनबाट डिजिटली त्यो फ्ल्यास देखाएर फोटो देखाएर सिकाउने गर्दै कुरा हो। तर उसलाई कहिले पनि मेन्टल टर्चर गरेर त्यत्रो किताब बोक्ने, आज त यो मन्टेसरीमा जाँदाखेरि मान्छेले यत्रो बिजनेस भइसक्यो। एउटा नराम्रो चिज हो, बोल्दाखेरि नराम्रो लाग्ने। तर हरेक अब हामी याद गरौँ त्यो दिन जब कि हामी 1 क्लास 2 क्लास 3 क्लास 4 क्लासमा पढ्थ्यौँ। हजुर। त्यतिखेर के थियो भनेपछि नेपालीको एउटा के भन्थ्यो, नेपाल 1, नेपाल 2, महेन्द्रमाला। ओके, महेन्द्रमाला 1 क्लासमा, महेन्द्रमाला 2 क्लासमा, महेन्द्रमाला 3 क्लास, त्यसै गरी महेन्द्रमाला 10 क्लासमा हुन्थ्यो। त्यो मैले 1 क्लासदेखि 10 क्लाससम्म पढ्दाखेरि कहिले पनि त्यो चेन्ज गरेर पाइनँ। हजुर हजुर। तर आज हाम्रो यो त गरिबी भइरहेको छ। तर यो एउटा स्कुलको एउटा नराम्रो मानसिकताहरूले होला नि। हजुर। हरेक साल यति डेभलपमेन्ट हाम्रो भएको छैन कि हरेक साल त्यत्रो अपडेट गरेर नयाँ नयाँ किताब ल्याउँदैछ। एउटा पिरियड हुनसक्छ 5 वर्ष, 5 सालमा तपाईँ चेन्ज गर्नुहोस् कोर्स। त्यो किताब त कबाडमा जान्छ। हजुर हजुर। त्यही अर्को किताब किन्नै पर्छ। हरेक स्कुलको फेरि अलग अलग, त्यस्तो हुनु हुँदैन। गभर्मेन्टले एउटा स्ट्यान्डर्ड बनाएर प्राइभेटलाई होस् या फलाउनु भनेको कम्पिटिसन दिँदाखेरि ल उसले राम्रो गरेको, उसले पढाउँछ एउटा, उसले पढाउँछ अर्कै किताब, उसले पढाउँछ अर्कै किताब, यो चाहिँ एउटा बडा नराम्रो कुरो हो। र यो बोकेर जुन जाने त्यो त अलिक ठुलो बच्चाहरूमा यो त्यो स्पाइनको प्रब्लम कति आउँछ। हजुर हजुर। अब त्यो त्यत्रो बोकेपछि तपाईँले त्यो ढाड त मान्छेको
सोझो हुँदा टेढो भन्छ सुरुमा बच्चाहरूको नरम हुन्छ हड्डी त्यतिखेर त बोकिदिन्छ तर पछि गएर त्यो कर्म नै चेन्ज भएर अनि मान्छे यसो कोप्रे गरेर बस्ने कोही चाहिँ टेढो भएर जाने अलिकति यसमा प्रोब्लमहरू धेरै आउँछ बोकेर जाँदाखेरि त्यति पढाउँछन् त राम्रो राम्रो स्कुलमा फेरि त्यसपछि चाहिँ ट्युसनको विषयमा ट्युसन लगाउनै पर्छ त्यत्रो पैसा दिएर त्यहाँ पढाउँछ भने त्यहीँनिर टिचरले उसलाई जुन विषयमा कमजोर छ त्यसलाई ध्यान दिनु पर्ने त्यसलाई फोकस गरिदिनु पर्ने त्यो गर्दैन घरमा आएर फेरि ट्युसनको लागि त्यत्रो मान्छे यत्रो ठुलो टर्चर गरेपछि भोलि गएर कति के गाह्रो हुन्छ भने चाहिँ साइकोलोजिकल कति किसिमको प्रोब्लम आउँछ आइराखेको छ यो स्लोली आउने हुनाले तुरन्तै नदेखेको नत्र भए बच्चाहरू धेरै सङ्क्रमित भइरहेछ अहिले गएर जबरजस्ती फेरि त्यो छ डाक्टर बनाउनु पर्ने इन्जिनियर बनाउनै पर्ने वकिलै बनाउनु पर्ने भन्छ यही पढ्नुपर्छ भन्छ त्यसले गर्दा चाहिँ आफ्नो विकास जसरी मान्छेले चाहन्छ त्यो भएन ठुलो बच्चाहरूमा त सेलेक्सन हुनु पऱ्यो क्लास अहिले के बन्छस् भनेर त त्यहाँको वातावरणले उसलाई सिकाउनु पर्यो न कि आमा बाउको प्रेसरले फलानुको छोरा डाक्टर छ तँ पनि डाक्टरै बन्नुपर्छ भन्ने चाहिँ गलत छ त्यसले गर्दा उसलाई टेन्सन हुन्छ एउटा मेरो सल्लाह के छ भनेपछि जस्तै कि बच्चाहरूलाई धेरै किताब नलानु पर्छ तपाईँ क्लासको टाइम उत्तिकै हुन्छ पढाउने जस्तै आज म्याथमेटिक्स छ भने हरेक दिन हरेक विषय किन पढाउने तपाईँ एक सातामा त तपाईँ खालि 3टा विषय मात्रै पढाउनु न अनि हरेक दिन लाँदाखेरि 3टा किताब र कपी मात्रै लानु पर्यो भारी पनि थोरै हुन्छ आधाभन्दा आधा भइहाल्छ यो साता यो विषय पढाउने अर्को साता यो विषय पुरा एउटै हुने त्यतिखेर पढाउँदाखेरि त्यसलाई 1 घन्टाको सट्टा 2 घन्टा पढाउनुहोस् त्यो नेपाली नै 2 घन्टा पढाउनुहोस् अर्को सातामा इङ्ग्लिस 2 घन्टा पढ्छ अर्को सातामा म्याथमेटिक्स 2 घन्टा पढ्छ आज 1 घन्टा पढेको हरेक दिन लानुभन्दा त्योभन्दा डबल पढ्ने तर एउटै विषय पढाउने फोकस पनि राम्रो जान्छ यहाँ क्लास निस्किन पाएछ नि इङ्ग्लिसको उता म्याथमेटिक्सको टिचर उसले त्यो दिमाग त चाहियो नि अहिले तपाईँले पढेको कुरा दिमागमा खेलाउनु सक्नु पऱ्यो उसलाई प्ले गर्नु पऱ्यो अलिक उसले एउटा मेमोरी भन्छ अहिले यहाँ पढेर यो बुझ्न पाएको छ कि छैन अर्को क्लास सुरु भयो म्याथमेटिक्सको सुरु ल यो गर्यो भने चाहिँ बच्चाहरूमा धेरै टेन्सन छ त्यसैले पढाइको लागि अलिक स्वतन्त्रता दिन बहुत जरुरी छ बच्चाहरू त्यसले गर्दा धेरै किसिमको पर्छ साइकोलोजिकल असर त्यो गार्जियनको प्रेसर एउटा पढाइको प्रेसर एउटा ट्युसनको प्रेसर यो बहुत ठुलो अत्याचार गरिरहेको छौँ हामी यसलाई चाहिँ गभर्मेन्टले पनि सोच्नुपर्छ यो प्राइभेटले त आफ्नो सुविधा अनुसार आफ्नो फाइदा अनुसार गर्छ गभर्मेन्टको पोलिसी यसमा हुनुपर्छ एक किताब सबै ठाउँ थोरै विषय पढाउने हरेक दिन जसले कि त्यसलाई बोक्नु पर्छ तर केही किताबहरू यताउति चाहिँ घरमा चाहिँ उसलाई होम टास्कको जुन लोड दिइन्छ नि त्यो सबभन्दा नराम्रो चिज घरमा होम टास्क त्यहीँनिर पढाऊ त्यहीँनिर क्वेसन गर टेबल टक गरौँ त्यहीँनिर पढेर डिस्कसन गरौँ त्यहाँ दिँदाखेरि एउटा कपी लिएर जाओस् न बच्चा बस एउटा कपी लिएर जाओस् यसो गरेर रिकल गर्नलाई चाहिँ ल यो टपिक हो तिम्रो भोलि सम्झेर आउनुपर्छ हामी रसिया हुँदाखेरि हामीलाई कस्तो टाइम जस्तो ल्याङ्ग्वेज पढाउने भन्यो भने चाहिँ हामीलाई के भन्छ टिभी 9 बजे प्रोग्राम दिन्छ रसियनमा समाचार दिन्छ जस्ट गो एन्ड वाच टिभीमा त के दिएको छ तैँले कति बुझ्छस् त्यसमा तँलाई म ल्याङ्ग्वेज पढाउँदैछु त्यसबाट कुन शब्द त्यहाँ आयो त्यो फोकस गर्नु अनि भोलि आउँदाखेरि मैले यो हेरेँ मैले यो भेटेँ जुन शब्द मैले यहाँ पढेको छु मैले यो पनि सुन्ने पनि सुन्नु अनि त्यसले लाइन गरेर सिकाउनु इन्ट्रेस्ट क्रिएट हुन्छ त्यस्तो टाइप पढाइ पनि हुनुपर्ने एउटा अझै भन्ने पढाइ पनि हुनुपर्ने भनेपछि सङ्गीतको तरिकाले पढ्नु हजुर मान्छेलाई इन्ट्रेस्ट लाग्छ कुनै चिज विषय तपाईँलाई राम्रो लाग्दैन तर त्यसलाई तपाईँले सङ्गीतको माध्यमले सिकाइदिनुहोस् कति मजासँग सिकाउनुहुन्छ इजी र त्यसलाई लोड पनि पर्दैन रमाएर पढ्नु त्यो गर्दाखेरि स्कुलको जुन नराम्रो असर छ त्यो चाहिँ धेरै मिनिमाइज गर्न चाहिँ सहयोग हुन्छ डाक्टर साहब द हेल्दी टक सो यहाँ सम्पूर्ण हेर्दै हुनुहुन्छ हामी हेल्दी टकमा आज विशेष बालरोग विशेषज्ञ डाक्टर अशोक दाससँग हामी कुराकानी गर्दैछौँ र यहाँको बालबालिकामा कस्तो किसिमको असरहरू पर्दछ पढाइले गर्दा होस् या चिसोमा कसरी बच्न सक्छ भनेर विशेष तमाम धेरै कुराहरूमा हामी कुराकानी अझै पनि बाँकी छ अहिलेलाई एकैछिन व्यापारिक विश्राम
यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी। घरको भन्छमा या मन्दिरमा शुद्धताको लागि स्वस्थताको लागि खुसियालीमा मिठो खानाको स्वादको लागि नीलकमल सोयाबिन ओइल तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू। मम्मी भोक लाग्यो। मेरो परिवारको स्वास्थ्य अहिले ममा नै छ। मामु यो पनि। साँच्चै नै तिम्रो हातमा जादु छ। र मेरो हातमा दिव्य सोयाबिन तेल। अब त मेरो बच्चा बुढालाई सधैँ भोक लाग्छ, बाबा पाक्यो। किनकि हाम्रो घरमा हर परिकार पाक्ने गरेको छ दिव्य सोयाबिन तेलले नै। दिव्य सोयाबिन तेल अब हर घरमा मिठो बस्न छाउँछ। अन्याय, अत्याचार र भ्रष्टाचार, घुसखोरी, तस्करी र अपराध सबै सामाजिक विसङ्गति र विकृतिहरूको पर्दाफास गर्ने कार्यक्रम भण्डाफोर। म उमेश दुबेको साथमा। The Healthy Talk Show. Alright, ladies and gentlemen, welcome back after short commercial break. यहाँ सम्पूर्ण हेर्दै हुनुहुन्छ द हेल्दी टक सो। हेल्दी टक सोमा हामी हेल्थको बारेमा, यहाँको स्वास्थ्यको बारेमा, यहाँको फिटको बारेमा कुराकानी हरेक हप्ता गर्दैछौँ। तर आज हामी विशेष कुराकानी गरिरहेछौँ बाल रोग अथवा बाल बच्चामा नानी बाबुहरूमा लाग्ने रोगहरू। हामीले कुरा गरिसकेका छौँ बच्चालाई क्षमताभन्दा बढी लोड दियो भने त्यसले पनि बच्चाको माइन्डमा फिजिकलमा पनि असर पार्दछ। अझै पनि कुराकानी बाँकी छ, फेरि पनि स्वागत छ डाक्टर साहब द हेल्दी टक सोमा। डाक्टर साहब, यो जस्तै बच्चाहरू कम एकदमै वेट हुन्छ डाक्टर साहब, धेरै कम वेट हुन्छ, के कारणले? खास कमजोरी के हो डाक्टर साहब कम वेट बच्चा जन्मिनुको? अब वेट कमको लागि त सबभन्दा त दोषी त आमालाई नै भन्नुपर्छ होइन। आमा इन्डाइरेक्टली भन्यो भने परिवार, जो परिवारले उसलाई केयर गर्न पुगेन। हजुर सर। जस्तै बुहारीलाई केयर राम्रोसँग गऱ्यो भने नाति पनि राम्रो आउँछ, हजुर स्वाभाविक हो। तर त्यसले आमालाई केयर गर्नु जरुरी छ। कोही बिमारी छ भने त्यसको ट्रिटमेन्ट गराउनु पर्यो। एक खानापिना समयले ध्यान दिनु पर्यो, डाक्टरको चेकअप हुनु पर्यो, केही खोपहरू लगाउनु पर्ने छ भने त्यसको भयो। अघि मात्रै हामीले कुरा गऱ्यौँ ग्रुपिङको। हजुर। ब्लड ग्रुपिङ यदि नेगेटिभ छ भने पहिलेदेखि नै हामी ध्यान दिन्छौँ कि त्यसलाई बच्चालाई खराब नहोस्, त्यसको समयमा सुई दिने विभिन्न बचाउको उपायहरू छ, तिनीहरूमा पनि ध्यान दिनु पर्यो। त्यसैले आमाको हेल्थ राम्रो गर्नु हाम्रो प्रथम कर्तव्य। त्यसले गर्दा बच्चाहरू चाहिँ अनहेल्दी वा लो बर्थ वेट जुन भन्छौँ त्यो हुँदैन। विभिन्न बिमारीहरू छ, त्यसले गर्दा पनि आमा ग्रोथ भएन, आमाको कोखमा बच्चा त्यति राम्रोसँग ग्रोथ गर्न सक्दैन। त्यसै गरी जस्तै पानी कम हुन्छ कुनै कारणले, पानी चुइदियो भने पानीमा बस्नुपर्ने बच्चा ग्रोथ त्यति राम्रो हुन सकेन। कुनै ट्रमेटिक कन्डिसन केही भयो भने बिमारीहरू त एक किसिमको छँदैछ, खानपिन एक किसिम। हजुर। त्यसैले यो कुराहरू दुईवटा चिजमा खाने आमाको हेल्थ राम्रो भयो भने जेनरली बच्चा चाहिँ राम्रो हुन्छ। वेट चाहिँ जस्तै कि हामी इक्जाम्पल दिउँ कि तराई र मधेस पहाडमा हेर्ने भने पहाडतिर भलै त्यो अनाजहरू धेरै राम्रो त पाइँदैन, तर पनि जे अनाज छ त्यसलाई चाहिँ राम्रोसँग मिश्रित गरेर जस्तै लिटो भन्यो हामीले, त्यसै गरी आमाको लागि पनि पिठोहरू यता हो अन्डा भयो यिनीहरू चाहिँ सबै मिसिएर पाएकोले आमा पनि हेल्दी हुन्छ। बच्चाहरू त्यस्तो सामान्य कन्डिसनमा हस्पिटलको व्यवस्था छैन, केही नहुँदा पनि बच्चाहरूको वेट चाहिँ हामीले जेनरली हेर्ने भने यताभन्दा उता चाहिँ 3 किलोभन्दा बढी, यता 2 किलोभन्दा बढी, 2 देखि 3 को बिचमा, 3 देखि 5 को बिचमा वेट आउँछ। र वेट राम्रो भएपछि बिमारीहरू पनि कम हुनु स्वाभाविक। अघि नै भनिसक्यौँ, कम वेट छ भने जन्डिसले धेरै असर गर्छ, खराबी गर्छ।
त्यसै गरी त त्यो एकचोटि वेट कम भइसकेपछि त्यसलाई विभिन्न किसिमको बिमारी त्यसलाई केयर गर्न 1 महिनासम्म हुर्काउनै बडा गाह्रो हुन्छ। त्यसैले पछिको चिजलाई ध्यान गरेर हामीले आमाकै ध्यान गर्नु सबभन्दा जरुरी छ। बिमारी छ भने बिमारी ट्रिटमेन्ट गर्नु, खोप समयमा लगाउँ र फलोअपमा बस्नु आमालाई हैन। कस्तो हजुर डाक्टर साहब कस्तो किसिमको ध्यान दिनुपर्छ? कुन कुरामा एउटा आमाले एउटा हेल्दी बच्चा जन्माउनको लागि, हेल्दी बच्चा शिशु जन्माउनको लागि कुन कुरामा विशेष ध्यान दिनुपर्छ? हेर्नुहोस्, बच्चा पाउनु भनेको एउटा कस्तो नर्मल प्रोसेस हो। यसलाई कुनै ठुलो यहाँ अलिकति यसलाई पनि बवन्डरको रूपमा देखिन्छ। किनभने आमाले बच्चा पाउनु भने गाई गोरुले पनि बच्चा पाइरहेको छ नि। हजुर हजुर, त्यति ठुलो टेन्सन लिनु पर्दैन, नर्मल प्रोसेस न। हजुर हजुर, कोहीलाई अब आमालाई कुनै बिमारी छ, रगत धेरै कम हुने कुनै बिमारी छ वा अरू कुनै क्रोनिक बिमारी छ भने तिनीहरूलाई अलिकति विशेष केयर दिनुपर्ने हो। नत्र हामीले देख्छौँ गाउँघरमा त्यो जनावर हुन्छ, खेतमा काम गरेर चाहिँ है मलाई पेट दुख्यो है म पाउनु जान्छु भनेर जान्छ, मजासँग पाउँछ, टेन्सन छैन, नर्मली पुरै। रसियामा मैले देख्थेँ, रसियामा पढे लेखा छन् तर उनीहरू त्यति साह्रो त्यसलाई नराम्रो चिज नभन्ने हो। हिजोसम्म एकदम मजासँग मसँग क्लासमा बस्छ साथीहरू, हजुर मेरो टाइम भयो है म त पेन आयो म गएँ भनेर मजासँग जान्थ्यो, कमायो 2 दिनपछि फेरि मजासँग ड्युटी गर्नु। यो त नर्मल प्रोसेस हो नि। गाई गोरुले के हुन्छ, बच्चा पाउँछ त्यत्रो सबै कुरो गर्दैछ, हामीले अलिक सबै गर्छौँ, मात्र चाटेर सब ठिकठाक गर्छ। त्यो नर्मल चिज हो, त्यसलाई बवन्डर गर्ने होइन। खानपिनमा ध्यान दिने, धेरै दौडधुप यताउति होइन, सामान्य एक्सर्साइजहरू गरिराख्नुपर्छ जसले ब्लड सर्कुलेसनहरू चल्दैछ। अब त जति पैसावाला मान्छे छ त्यसले आराम बढी गराउनु थाल्छ, त्यो सबभन्दा नराम्रो चिज। नर्मली बसौँ, नर्मल खाना खाउँ, कुनै स्पेसल खाना चाहिँदैन, कमजोर छ बिमारी छ त्यो अनुसार गर्ने हो। यति गर्दाखेरि ठिक हुन्छ। डाक्टर साहब, हामी द हेल्दी टक्समा एउटा द हेल्दी टिप्स राउन्ड राख्छौँ। हेल्दी टिप्स यहाँले यहाँको भाषामा 5वटा हेल्दी टिप्स दिनु पर्यो भने कसरी दिनुहुन्छ डाक्टर साहब? अबको पालो हेल्दी टिप्सको। अब हेर्नुहोस्, मैले धेरै कार्यक्रमहरू भन्दै गर्दैछु, जस्तै कि जन्मेको बच्चा, भर्खर जन्मेको बच्चामा 2-3टा कुरा चाहिँ मधेसमा त हामी मधेसमा बसेकोले मधेसको कुराहरू चाहिँ नाकमा, कानमा, पिसाब फिर्ने ठाउँ, नाइट हो, यिनीहरूमा कहिले पनि तेल हाल्नै हुँदैन। ओके, यो कसैलाई पनि कहिले पनि हाल्नु हुँदैन। गाजर लगाउने कुरो होइन, गाजर त एउटा डिजाइनको लागि हो, ठुलो मान्छे लगाउने, बच्चाहरूलाई लगाउने होइन। यसले गर्दा विभिन्न गर्छ। कसैलाई तपाईँले देख्नुहुन्छ होला आँखाबाट कचिरा आएकै छ, रुमालले टुस्या छ ठुलो भइसक्दा पनि त्यो आँसुको नली यदि त्यसको भल बिग्रियो भने कुनै उपचार छैन। जति त्यो अपरेसन गर्दा पनि केही दिन लाग्छ फेरि त्यो बिग्रिन्छ। त्यसैले जिन्दगी बर्बाद हुने काम हुन्छ। आँखा जस्तो सेन्सिटिभ चिजमा कालो त्यो सबभन्दा फ्लोर चिज होइन, कार्बन हो, त्यसलाई हामीले लगाउँदाखेरि बिग्रिन्छ। त्यसैले नाक, कान, पिसाब फिर्ने ठाउँमा कहिले पनि तेल नहाल्नु, नाइटोमा तेल नहाल्नु, आँखामा गाजर नहाल्नु। ठिक छ, तेल लगाउन ठिक छ, जाडो महिनामा तेल लगाउनु हुन्छ, तर तेल यति लगाउने कि त्यसमा धुलो जमेर बिमारी हुन्छ। त्यसै तेल पनि त्यति लगाउनु, तेल लगाउने हो जाडोमा, गर्मीमा त्यति होइन। त्यसपछि आयो खोपको, जुन गभर्मेन्टले खोपको व्यवस्था गरेको छ। सानोमा खोप चाहिँ जुन त्यहाँ दिएको छ सेड्युल अनुसार एक्स्ट्रा खोप नलगाए पनि जुन दिएको छ हाम्रो नेपालमा जुन नेसनल प्रोग्राम छ खोपको, EPI को, त्यो अनुसारले जुन खोप छ त्यति चाहिँ 9 महिनासम्मको खोप मात्रै पनि लगाइदियो भने धेरै बिमारीबाट त्यतिकै बचिन्छ। त्यसपछि जहिले अघि नै हामीले कुरा गरेँ लुगाहरू, जाडोमा धेरै लुगा लगाउने, गर्मीमा पुरै नाङ्गै राख्ने पनि होइन। सामान्य लुगा उनीहरूलाई टेम्परेचर मेन्टेन गरेर राख्नुपर्छ। सफाइमा ध्यान दिनु पर्यो। अलिकति ठुलो बच्चामा हेर्ने भने बाहिरतिरको जुन खानेकुरा भेन्डर्सहरूले जुन बेच्छ, नानो हातले कुनै सफाइ हुँदैन, कुनै ग्लोभ्स लगाएको हुँदैन, के गरेर हुँदैन, त्यस्तो खानाहरू खाँदाखेरि बिमारी भइहाल्छ। अब झिङ्गा भिन्केको त्यो समोसा जुन खुल्ला ओपन ठेलाहरूमा बेचेको हुन्छ तिनीहरूलाई सेवन गर्नु भयो। ठिक छ, यही हो। अब खानेकुरामा मैले भनिहालेँ, खानेकुरामा अरू केही छैन भने सानो बच्चा 1 वर्षसम्मको बच्चालाई तपाईँले एउटा त्यो सर्वोत्तम भन्ने जुन अहिले पाइरहेको छ हामीले बनाउनै पर्दैन, त्यो मात्रै खालि एउटा महसँग मिलाउने, अलि दुधसँग केहीमा मिलाएर मात्रै बच्चाहरूलाई 1 वर्षमा खायो भने कुपोषण भन्ने कुरो त्यत्तिकै भएको छैन। टाइमले खुवाउने, कतिपल्ट भन्ने बेसी मतलब छैन। जति बच्चाले खाँदा
खोज्छ त्यति खुवाउँछ अन डिमान्ड। त्यतिकै मात्रै गर्दाखेरि बच्चाहरू करिब एभरेजमा जान्छ। अब कुनै बिमारी नै छ, कुनै हार्टको बिमारीले गर्दाखेरि वेट बढेको छैन भने हार्टको उपचार गर्नु पर्यो। त्यसले गर्दा निमोनिया बढी भइरहेको छ, निमोनियाको ट्रिटमेन्ट गर्नु पर्यो। त्यो त नर्मली होइन, त्यो नर्मली कुनै कन्डिसन छ भनेपछि त्यसलाई त्यही अनुसारले डक्टरको सल्लाह अनुसार हामीले गर्नुपर्छ। हुन्छ डाक्टर साहब, हामी कार्यक्रम एकदम अन्त्यतिर छौँ। जाँदा जाँदै हाम्रो सम्पूर्ण द हेल्दी टक सो हेरेर बस्नु सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? जाँदा जाँदै केयर गर्नुहोस्। आमाले केयर गर्दाखेरि बच्चाको केयर हुन्छ, त्यसैले आमाको सबभन्दा पहिले केयर गर्नु पर्यो बच्चालाई राम्रो पार्नलाई। नाति प्यारो तर बुहारी प्यारो होइन भन्ने होइन कि बुहारीलाई राम्रोसँग माया गर्नु भने नाति पनि राम्रो आउँछ तर नाति पनि प्यारो हुन्छ। र नातिको केयरबारे त हामीले कुरा गऱ्यौँ नै। केही पऱ्यो भने हामी छँदैछौँ, त्यस्तो पऱ्यो भने हामीले सहयोग गर्छौँ। त्यसैले कुनै बेला पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामीले कोरोनाको कालमा पनि नम्बर फ्ल्यास गरेकै थियौँ होइन। अहिले पनि हामी 9845190666 हो मेरो नम्बर। तपाईँले जतिखेर पनि जुन बेला पनि जरुरत अनुसारले फोन गर्नु भन्नुहोस्, एक रिङ जाउँदाखेरि उठाउँछु। तपाईँलाई कुनै सल्लाह चाह्यो भने त्यो पनि दिन्छु। कोरोनामा दौडिहाल्नुपर्ने जरुरी छैन, तर समयमा सल्लाह लिनुभयो भने फाइदै हुन्छ होइन। हस् त, नमस्कार। तपाईँ पनि सरको नम्बर टिपिसक्नुभयो होला। तपाईँहरू सम्पूर्ण यस्तो राम्रो तपाईँ फोन गर्नुहोस् र आफ्नो सम्बन्धित समस्या चाहिँ डाक्टर साहबलाई सुनाउनुहोस्। पक्कै पनि उहाँको सपोर्ट साथ सपोर्ट रहनेछ। डाक्टर साहब, यति व्यस्तताको समयमा पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि वन्स अगेन थ्याङ्क यू सो मच भन्न चाहन्छु। धन्यवाद धन्यवाद। मेरो पनि केही कुरा राख्न पाएँ, म पनि गौरवान्वित भएँ। धन्यवाद। तपाईँको सोको सफलताको कामना गर्छु। माइटिभी मैले धेरै त्यस्तो परिचित थिएन, आज आउँदाखेरि सबै भाइहरू त परिचित भाइहरू नै रहेछन्। यहाँ बडा खुसी लाग्यो। पल्ट पनि मौका पाउनमा आएर आफ्नो सेवा राख्न चाहिँ कुनै कसर राख्दैन। बस, धन्यवाद।